Good afternoon, everyone. Afternoon, ma'am. Good afternoon, ma'am. Good afternoon, ma'am. स्टार्ट गर्छु ल यो पछि अर्को क्लास पनि छ कि मेरो तिमीहरूको पनि छ हो अर्को क्लास यो पछि Yes, ma'am. Let's start. Respiratory failure. Respiratory failure. Cardiac, congestive cardiac failure. Respiratory failure. Inability to oxygenate. About either receiving the oxygen or maintaining the oxygen saturation. Respiratory failure definition wise say respiratory failure is a syndrome of inadequate gas exchange due to dysfunction of one or more essential components of the respiratory system. कुनै पनि यो सबै प्यारामिटर्समा चाहिँ कुनै पनि एरियामा चाहिँ प्याथोलोजी छ भने चाहिँ रेस्पिरेसन प्रपरली हुन पाउँदैन अनि इनएबिलिटी टु मेन्टेन प्रपर अक्सिजनेसन भनेको प्रपर सबै टिस्युजहरूलाई एप्रोप्रिएट मात्रामा अक्सिजन सप्लाई गर्न सकिएन भने त्यसलाई चाहिँ रेस्पिरेटरी फेलियर भनिन्छ है। अब त्यसमा चाहिँ के केमा प्याथोलोजी भयो भने हुन सक्छ भन्दाखेरि चाहिँ चेस्ट वल, एयरवेज, एल्भ्युलर क्यापिलरी युनिट्स, पल्मोनरी सर्कुलेसन, नर्भ्स, सिएनएसहरुमा हुन सक्यो हैन। अनि त्यसपछि त्यही भएर अब यो यति कुराहरु मध्ये कुनैमा पनि प्याथोलोजी भयो भने चाहिँ रेस्पिरेटरी फेलियर हुन सक्छ है। अब एक्जाम्पल चाहिँ विल डिस्कस इन कमिङ स्लाइड्स। क्लासिफिकेसन चाहिँ there are 4 types of respiratory failure. हामीले टाइप 1 र टाइप 2 चाहिँ एकदम धेरै युज गर्छौं तर अझै दुईटा टाइप 3 र टाइप 4 which are actually the sub-classifications of the type 1 respiratory failure. 4 kinds हुन्छ। टाइप 1 भनेको सबैजनालाई थाहा छ है हाइपोक्सेमिक रेस्पिरेटरी फेलियर, टाइप 2 भनेको हाइपोक्याप्निक तर यसमा चाहिँ हाइपोक्सिया पनि हुन सक्छ। टाइप 1 भनेको चाहिँ हाइपोक्सिक रेस्पिरेटरी फेलियर विथ PaO2 लेस देन 60। नर्मल PaO2 चाहिँ 80 भन्दा धेरै हुनुपर्छ तर यदि PaO2 चाहिँ 60 भन्दा कम छ भने इट इज कल्ड एज टाइप 1 रेस्पिरेटरी फेलियर। यसमा चाहिँ हामीलाई कार्बन डाइअक्साइडसँग मतलब भएन टाइप 1 मा चाहिँ जति पनि हुन सक्ने भयो। अनि त्यसपछि टाइप 2 मा चाहिँ PaCO2 लेभल इज मोर देन 45 अनि त्यसपछि एसोसिएटेड विथ अर विदाउट PaO2 लेभल लेस देन 60 त्यो भनेको चाहिँ टाइप 2। टाइप 1 भनेको हाइपोक्सेमिक जुन चाहिँ अब यो न्युमोनिया ARDS हरुमा हुन्छ नि हाइपोक्सियाले गर्दाखेरि हुने तिनीहरु चाहिँ टाइप 1 हो। टाइप 2 भनेको हाइपोक्याप्निक टिपिकल एक्जाम्पल चाहिँ COPD भयो। अब टाइप 1 को चाहिँ फेलियर अफ अक्सिजन एक्सचेन्ज लिड्स टु टाइप 1 रेस्पिरेटरी फेलियर। इट मे बी ड्यू टु एल्भियोलार फ्लडिङ भनेको एल्भियोलाईमा कुनै प्रब्लम छ जस्तै एल्भियोलाईमा एक्जुडेट्सहरु हुन सक्छ, न्युमोनिया हुन सक्छ, पल्मोनरी इडिमाहरु हुन सक्छ। यसमा चाहिँ टाइप 1 रेस्पिरेटरी फेलियर हुन्छ है। एल्भियोलार फ्लडिङ भन्नेबित्तिकै अब न्युमोनियाको 4 वटा स्टेज हुन्छ त्यो आउनुपर्छ ल सबैजनालाई। न्युमोनियाको 4 वटा स्टेजेस आउँछ नि सबैलाई। इवा भन त न्युमोनियाको 4 वटा स्टेजेस। त्यो के कन्जेसन, रेपिटाइजेसन, रेपिटाइजेसन, कन्सोलिडेसन वाला के त्यो स्टेजेसहरुमा पनि त्यहाँनिर प्रोटिनेशियस फ्लुइड जम्छ नि त त्यही त्यस्तै एल्भियोलार फ्लडिङको है। त्यो न्युमोनियाको 4 वटा स्टेजेस यु शुड नो अनि त्यसमा चाहिँ कस्तो कस्तो किसिमको ट्रान्जुरेट एक्जुरेट के हुन्छ र अस्कल्टेसनमा के सुनिन्छ 4 वटा स्टेजेसमा त्यो आउन पर्छ ल। त्यो छ कुन्दु जुनै पनि बुकमा हुन्छ म्याथ्युजमा पनि छ त्यो उनी वाइज यो स्टेजेस वाइज नै ब्रोंकियल ब्रिदिङ केमा सुनिन्छ। सुरुमा चाहिँ फाइन क्रेप्ट सुनिन्छ, दुईटामा ब्रोंकियल ब्रिदिङ सुनिन्छ, लास्टमा चाहिँ कोर्स क्रेप्ट सुनिन्छ है। अनि टाइप 1 भनेको बेसिकली चाहिँ फेलियर अफ अक्सिजन एक्सचेन्ज ड्यू टु एल्भियोलार फ्लडिङ, इन्क्रिज शन्ट फ्र्याक्सन। शन्ट फ्र्याक्सन भनेको चाहिँ दे आर मेनी ब्लड भेसल। अब एल्भियोलाईमा गएर चाहिँ ब्लड भेसल क्यापिलरीज र एल्भियोलाई बिचमा चाहिँ ग्यास एक्सचेन्ज हुन्छ हैन। अक्सिजनेटेड ब्लड को प्रोसेस अक्सिजनेसनको प्रोसेस चाहिँ एल्भियोलाईमा हुन्छ। कहिलेकाहीँ चाहिँ कुनै कुनै ब्लड भेसल्स चाहिँ एल्भियोलाईतिर नगएर अलि साइडबाट गएको हुन सक्छ। दे मे बी
फिस्टुलाजहरू एभी फिस्टुलाजहरू अर इन्ट्राकार्डियाक सन्टहरू त्यस्तोले गर्दाखेरि पनि अक्सिजनेसन प्रपर अक्सिजनेसन नहुन सक्छ त्यसलाई चाहिँ इन्क्रिज सन्ट फ्र्याक्सन मोस्ट इम्पोर्टेन्ट वान इज ड्यू टु एल्भुलार फ्लडिङ अनि यो चाहिँ हाइपोक्सिमिया चाहिँ रिफ्र्याक्टरी टु सप्लिमेन्टल अक्सिजन हुन सक्छ सुरुमा हामीले अक्सिजनेसन नै दिने हो तर अक्सिजन दिँदा पनि भयो भने चाहिँ हामीले मेकानिकल भेन्टिलेसनतिर जानुपर्छ ल बेसिकली यसमा बुझ्नुपर्ने चाहिँ टाइप 1 इज हाइपोक्सेमिक रेस्पिरेटरी फेलियर इट इज defined as PO2 less than 60. It is due to failure of oxygen exchange because of alveolar flooding or increase in the shunting in the lung. Hello. Hello. मानिरहेछ म त क्लास भइरहेछ मम्मीहरूसँग खेलिरहेछ हजुर हजुर आइसकेको टाइम लिएर मानिरहेछ ए आइसक्छ ल ल अब मानेन भने ल्याइदिन्छौँ ल मम्मी Sorry for the interruption. Okay, start गर्ने टाइप 2 है टाइप 2 भनेको चाहिँ हाइपोक्याप्निक रेस्पिरेटरी फेलियर यसमा चाहिँ PaCO2 मोर देन 45 हुन्छ यो चाहिँ यसको टिपिकल एक्जाम्पल भनेको चाहिँ क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजहरुमा चाहिँ हुन्छ है हाइपोक्याप्निक रेस्पिरेटरी फेलियर अहिले अब टाइप 1 भनेको चाहिँ ARDS अहिले कोभिड-19 मा जति पनि न्युमोनिया छ त्यसमा चाहिँ टाइप 1 रेस्पिरेटरी फेलियर हुन्छ है अनि टाइप 2 और हाइपोक्याप्निक चाहिँ अब COPD मा यसमा चाहिँ हामीलाई आउनु पर्ने कुरा चाहिँ हाइपोक्याप्निक रेस्पिरेटरी फेलियरमा कस्तो किसिमको म्यानेजमेन्ट गर्ने हो भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ किनकि अब क्लिनिकली COPD को केस आउने कारणले सुरुमा चाहिँ हामीले नन इन्भेसिभ भेन्टिलेसन ट्राई गर्छौं अनि त्यसले भएन भने चाहिँ मेकानिकल भेन्टिलेसनमा जान्छौं है त्यस्तै भएर यु अल शुड नो व्हाट आर द इन्डिकेशन्स अफ नन इन्भेसिभ भेन्टिलेसन नन इन्भेसिभ भेन्टिलेसनमा के पर्छ विशाल भन त नन इन्भेसिभ भेन्टिलेसनमा के पर्छ हजुर म्याम नन इन्भेसिभ भेन्टिलेसनमा के पर्छ अरु कसैलाई थाहा भेन्टिलेटर सपोर्ट विथ फेस मास्क यसमा चाहिँ नन इन्भेसिभ भेन्टिलेसन नेजल ट्रन्सहरु त अब अक्सिजनेसन डिभाइस भयो हैन यो नन इन्भेसिभ भेन्टिलेसनमा चाहिँ बाइ लेभल पोजिटिभ प्रेसर भेन्टिलेसन भनेको बाइप्याप अनि कन्टिन्युअस पोजिटिभ एयर प्रेसर भनेको सीप्याप अनि हाई फ्लो नेजल अक्सिजनेसन यिनीहरु पर्छ ल यो चाहिँ अब कोभिड-19 को म्यानेजमेन्टमा पनि दिस स्ट्र्याटेजिज आर युज्ड भनेको बाइप्याप भनेको बाइ लेभल पोजिटिभ प्रेसर भेन्टिलेसन अनि त्यसपछि सीप्याप कन्टिन्युअस पोजिटिभ प्रेसर भेन्टिलेसन अनि त्यसपछि हाई फ्लो नेजल क्यानुलाबाट अक्सिजन दिनेवाला त्यसमा चाहिँ अब बाइप्याप भनेको चाहिँ त्यसमा इन्स्पिरेटरी र एक्सपिरेटरी दुईटै मिलाउन मिल्ने हुन्छ बाइप्याप इज युजुअली युज्ड फर टाइप 2 रेस्पिरेटरी फेलियर अब तिमीले एक्जाममा COPD को केसेसमा जहिले पनि थाहा पाउनु पर्ने कुरा चाहिँ बाइप्याप युज गर्छौं हामीले हाइपरक्याप्निक रेस्पिरेटरी फेलियरमा चाहिँ बाइप्याप युज गर्छौं बिकज वी क्यान कन्ट्रोल the inspiration as well as expiration अनि त्यसपछि यो हाइपोक्सेमिक रेस्पिरेटरी फेलियर जस्तो ARDS हरुमा चाहिँ हामीले सीप्याप युज गर्छौं किनकि हामीले अक्सिजनेसन मात्र मिलाउनु पर्ने भएको कारणले कन्टिन्युअस एउटै प्रेसर दिइराख्छ त्यसै टाइप 1 मा चाहिँ सीप्याप युज गर्छौं टाइप 2 मा चाहिँ बाइप्याप युज गर्छौं है टाइप 2 भनेको चाहिँ फेलियर टु एक्सचेन्ज अर रिमुभ कार्बन डाइअक्साइड मे बी बिकज अफ डिक्रिज्ड एल्भ्युलर माइन्युट भेन्टिलेसन भनेको एल्भ्युलर माइन्युट भेन्टिलेसन भनेको चाहिँ
पटकमा 1 मिनेटमा चाहिँ लङमा कति टाइडल भोल्युम आउँछ भनेको टाइडल भोल्युम इन्टु रेस्पिरेटरी रेट। एल्भियोलाईमा मजाले अक्सिजनेसन भएन भने, एल्भियोलाईले नै सुरुमा अक्सिजन पाएन भने अनि यो एक्सचेन्ज प्रोसेस ह्याम्पर भयो भने चाहिँ त्यसलाई हाइपोक्याप्निक रेस्पिरेटरी फेलियर हुन्छ। अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजेसहरुमा भयो। डिक्रिज एल्भियोलर माइनर भेन्टिलेसन अफन अकम्पनीड बाई हाइपोक्सिमिया दैट करेक्ट्स विथ सप्लिमेन्टल अक्सिजन। अब अरु माइस्थेनिया ग्रेभिसहरु जस्तै अब यो गुइलेन बार सिन्ड्रोमहरुमा पनि त्यहाँनिर चाहिँ अब यो एक्सपिरेटरी मसल रेस्पिरेटरी मसल्सहरु फटिग भएर पनि त्यतिखेर पनि अक्युमुलेट हुन सक्छ। हाइपोक्याप्निक रेस्पिरेटरी फेलियर चाहिँ त्यसमा पनि हुन सक्छ है। अब यसमा यो दुईटै इम्पोर्टेन्ट भयो, हाइपोक्सिक हाइपोक्याप्निक अनि नन इन्भेसिभ भेन्टिलेसनको कुराहरु है। अनि यो भ्यालु इज अल्सो इम्पोर्टेन्ट, PSCO2 more than 45 with PaO2 less than 60. And there is type 3 respiratory failure. This must be a new term for you. Type 3 respiratory failure भनेको चाहिँ perioperative respiratory failure। कुनै पनि पेशेन्टको सर्जरी गर्ने बेलामा अथवा एटिलेक्टेसिसहरु भयो एडमिटेड पेशेन्टमा, एनेस्थेसिया दिएको पेशेन्टमा भने चाहिँ लङ एटिलेक्टेसिसको कारणले यदि अक्सिजन स्याचुरेसन इज नट मेन्टेन, त्यस्तो कन्डिसनलाई चाहिँ टाइप 3 रेस्पिरेटरी फेलियर भन्छ है। अनि त्यसपछि यो चाहिँ युजुअली चाहिँ अब एनेस्थेसिया दिने बेलामा अथवा पेशेन्टले त्यहाँनिर म्युकस प्लगहरुले गर्दाखेरि पनि एटिलेक्टेसिस भयो भने चाहिँ त्यसलाई टाइप 3 रेस्पिरेटरी फेलियर हुन्छ। इट इज पेरिओपरेटिभ है। टाइप 4 भनेको चाहिँ शकले गर्दाखेरि इन्टुबेटेड पेशेन्ट अर द पेशेन्ट इन एनी काइन्ड अफ शक जसको चाहिँ अब रेस्पिरेसन राम्रोसँग हुन पाएन, त्यस्तो पेशेन्टहरुमा हुनेवाला रेस्पिरेटरी फेलियरलाई चाहिँ टाइप 4 रेस्पिरेटरी फेलियर भनिन्छ है। युजुअली चाहिँ रेस्पिरेटरी मसल्सहरुले चाहिँ जम्मा 5% कार्डियक आउटपुट पाइरहेको हुन्छ कि शकको कन्डिसन अथवा पल्मोनरी इडिमा अनि एकदमै एक्सट्रिम अब्स्ट्रक्सन भएर एकदमै छिटो छिटो सास फेर्नु पर्ने त्यस्तो कन्डिसनहरुमा चाहिँ कार्डियक आउटपुट 30% सम्म इन्क्रिज हुन सक्छ रेस्पिरेटरी मसल्सहरुमा। अनि अरु भाइटल अर्गन्सहरुमा चाहिँ कम हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले टाइमली इन्टुबेट अनि भेन्टिलेट गरेर चाहिँ कार्डियक आउटपुटलाई चाहिँ अरु अर्गन्सहरुतिर पठाउन सक्छौं है। टाइप 3 रेस्पिरेटरी फेलियर भनेको चाहिँ पेरिओपरेटिभ बिकज अफ एटिलेक्टेसिस। टाइप 4 भनेको चाहिँ शकको कारणले। टाइप 4 describes the patient who are intubated and ventilated in the process of resuscitation for shock. Goal of ventilation is to stabilize the gas exchange and to unload the respiratory muscles, lowering their oxygen consumption. यसमा हाम्रो मेन एम चाहिँ अरु अर्गनहरुमा चाहिँ परफ्युजन पठाउने हुन्छ है। अब respiratory failure may also be classified as chronic, acute, and chronic है। Pathophysiology चाहिँ approximately may occur ventilation for ventilation भनेको त air alveoli fusion भनेको इक्वल प्रोपोर्सनमा हुनुपर्छ। मिसम्याच हुन्छ अनि त्यसमा जस्तै नर्मली नै कुनै भिन्सहरु ठ्याक्क एल्भियोलाईको ग्यासेस एक्सचेन्ज जेनरल इन्ट्राकार्डियाक और गर्दाखेरि एउटा exacerbated by mixed venerहरु हुन्छ। त्यो भेनहरु चाहिँ अलि पर हुन्छ, ग्यासेस एक्सचेन्जमा पार्टिसिपेट गर्दैन। सबै ब्लडले चाहिँ एक्सचेन्ज, सबै डिअक्सिजनेटेड ब्लड चाहिँ अक्सिजनेटेड हुन पाउँदैन एल्भियोलाईमा अनि कुनै चाहिँ छुटिरहेको हुन्छ। त्यो चाहिँ बडी प्रोपोर्सनमा भयो भने त्यसलाई त्यो पनि एउटा एक्जाम्पल अफ शन्ट हो है। भिक्यू मिसम्याच चाहिँ सिओपीडी एम्फाइसेमामा पनि यसको कुरा आउँछ। अर्को इज हाइपरक्याप्निक रेस्पिरेटरी फेलियर। यो टाइप 2 कै किनेकै मेकानिजम भयो। नर्भस सिस्टम इन्भल्भमेन्ट भयो भने पनि रेस्पिरेटरी फेलियर हुन सक्छ भनेको थिएँ। त्यसमा चाहिँ न्युरोप्याथी, सेन्ट्रल हाइपोभेन्टिलेसन, ब्रेन स्टेममै लिजन भयो भने हुन सक्छ। अर्को चाहिँ मायोप्याथीजहरुमा यो मसल इन्टरकोस्टल मसल्सहरु नै एकदमै फटिग भएर मायोप्याथीजहरुमा चाहिँ सास फेर्न गाह्रो हुन सक्छ। अर्को एक्जाम्पल चाहिँ गुएन बार सिन्ड्रोम अनि माइस्थेनिया ग्रेभिसहरुमा पनि हुन सक्छ। यिनीहरुमा पनि हामीले भाइटल क्यापेसिटी हेरेर पेशेन्टलाई टाइमली इन्टुबेट नै गर्नुपर्छ, अदरवाइज रेस्पिरेटरी फेलियर मे टेक द लाइफ है। अर्को एयरवे फेलियर बिकज अफ अब्स्ट्रक्सन एन्ड डिस्फङ्क्सन।
प्याथोफिजियोलोजी इचियोलोजी क्याटेगोरिजमा चाहिँ अघि नै हामीले डिस्कस गरेको कुराहरूसँगै अरू चाहिँ काइफोस्कोलियोसिस सिभियर काइफोस्कोलियोसिस छ अनि एरिया नै छैन इनहेल र एक्सेल गर्नलाई अथवा मर्बिड ओबेसिटी छ ओबेसिटिजहरूको केसमा चाहिँ अर्को कज अफ हाइपोक्सिया इज अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम अब्स्ट्रक्टिभ स्लिप एप्निया सिन्ड्रोम हुन्छ ओसास हुन्छ होइन ओसास भन्छ त्यसलाई त्यो पनि आउन त्यसको क्वेसनहरू पनि आउन सक्छ एक्जाममा तर केस प्रेजेन्टेसनमा केस नै त हुँदैन होला ओसासको तिमीहरूलाई Similarly, pneumothorax, hydrothorax, pneumothorax may also be the cause of hypoxia. अनि अर्को चाहिँ लङ कोल्याप्स हुन सक्छ कहिलेकाहीँ इन्ट्युबेटेड पेसेन्टहरू अनि त्यसपछि रिकम्बेन्ट पेसेन्टहरूमा चाहिँ म्युकस प्लगहरूले चाहिँ सानो सानो त्यो ब्रोङ्काइहरूलाई ब्लक गरेर चाहिँ लङ नै कोल्याप्स हुन सक्छ त्यस्तो कन्डिसनमा पनि हाइपोक्सिया हुन सक्छ फ्लडिङ भनेको अघि नै त्यो न्युमोनियाकै एक्जाम्पलमा जुन त्यो एक्जुडेट्स ट्रान्जुडेट्सहरू हुन्छ अनि एल्भुलर इडिमा पल्मोनरी इडिमा तिनीहरूले गर्दाखेरि चाहिँ हाइपोक्सिया भयो भने another cause is pulmonary embolism of hypertension अब एम्बोलिजममा मोस्ट डेन्जरस इज स्याडल एम्बोलिजम ठ्याक्क त्यो बाइफर्केसनमै पल्मोनरी आर्टरीको बाइफर्केसनमै हुने स्याडल एम्बोलिजम त एकदमै लाइफ थ्रेटनिङ हुन्छ जसमा इमिडिएटली सक रेस्पिरेटरी फेलियर हुन्छ है अदरवाइज पल्मोनरी एम्बोलिजममा सानो सानो भेसलमा एम्बोलाइ छ भने पनि अक्सिजन सेचुरेसन चाहिँ मेन्टेन नै भइरहेको हुन्छ अब यो आजको टपिकमा चाहिँ एकदमै याद गर्नुपर्ने कुरा सधैँ चाहिने कुरा चाहिँ रेस्पिरेटरी फेलियरको टाइप्स अनि उनीहरूको कज चाहिन्छ अनि त्यसपछि एआरडिएस आई थट एआरडिएसको छुट्टै टपिक हुन्छ त्यो मैले आज एआरडिएसलाई कभर गरेको छैन एआरडिएसको डेफिनिसन प्याथोफिजियोलोजी म्यानेजमेन्ट यो सबै इम्पोर्टेन्ट हुन्छ एक्जाम पोइन्ट अफ भ्यूबाट अनि त्यसपछि म्यानेजमेन्ट Type 1 respiratory failure, as we already discussed, pneumonia, cardiogenic pulmonary edema, non-cardiogenic pulmonary edema, भनेको जस्तै AKI, acute kidney injury भयो अनि त्यस्तो कन्डिसनमा चाहिँ एकदमै रिनल पर्फ्युजनहरू कम भयो रेन एन्जियोटेन्सिन सिस्टम एल्डोस्टेरोन सिस्टमहरू एकदम छिट्टै एक्टिभेट भयो भने पनि पल्मोनरी इडिमा हुन्छ त्यसलाई चाहिँ नन कार्डियोजेनिक पल्मोनरी इडिमा अर फ्ल्यास पल्मोनरी इडिमा भन्छ है एनदर कजेस बिङ अक्युट लङ इन्जुरी चाहिँ अब ब्लड ट्रान्सफ्युजनहरूले गर्दा ट्रान्सफ्युजन एसोसिएटेड लङ इन्जुरीहरू हुन सक्छ अथवा एआरडिएसमै पनि हुन सक्छ एक्युट लङ इन्जुरी एआरडिएसकै कजेसहरूले गर्दाखेरि पनि अक्युट लङ इन्जुरी अथवा पोइजनिङ इनहेलेसन अफ टक्सिक सब्सटेन्सेसले गर्दा हुन सक्छ एन्ड द कज बिङ एआरडिएस चाहिँ एकदमै इम्पोर्टेन्ट हो ल एआरडिएस चाहिँ अक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम विच अकर अब यसको चाहिँ अनसेट चाहिँ विदिन 7 days हुनु पर्यो अनि त्यसपछि क्लासिकल फिचर चाहिँ बाइलेटरल डिफ्युज इन्फिल्ट्रेट्स अनि हाइपोक्सिया and which is not explained by any other condition of CVS कजहरूले एक्सप्लेन नहुने भयो भने चाहिँ त्यसलाई एआरडिएस हुन्छ एआरडिएसमा 3-4 वटा कुरा चाहिँ याद गर्नुपर्छ एउटा चाहिँ कति डेज 7 days हुन्छ 7 days भित्र भएको हुनुपर्छ बाइलेटरल चेस्ट इन्फिल्ट्रेट हुन्छ अनि PO2 FiO2 रेशियो चाहिँ 300 भन्दा कम हुन्छ यो एआरडिएस पढाइ भएको छ पहिला तिमीहरूलाई एआरडिएस कभर भएको छ पहिला भन त मैम एनेस्थेसियामा चाहिँ पढाइ भएको थियो मेडिसिनमा चाहिँ ए ठिकै छ एनेस्थेसियामा भयो पनि यो मेडिसिनमा पनि आउन सक्ने टपिक हो ल एआरडिएसमा इम्पोर्टेन्ट चाहिँ डेफिनेसन हुन्छ अनि त्यसपछि त्यो क्राइटेरिया 4वटा बर्लिन्स क्राइटेरिया भनेर हुन्छ कि त्यो चाहिँ डेभिडसनमा पनि छ त्यो अनि त्यसपछि म्यानेजमेन्टमा अब हामीले अहिले यहाँ चाहिँ डिस्कस गर्छौँ त्यो अक्सिजनेसन मेकानिकल भेन्टिलेसन त्यो बाहेक चाहिँ एक्मो एक्स्ट्रा कर्पोरियल मेम्ब्रेन अक्सिजनेसन भन्ने हुन्छ एउटा त्योहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ है एक्मो भन्ने हुन्छ त्यो चाहिँ हिमोडायलाइसिस जस्तै हो कि पल्मोनरीको एक्मो अनि प्याथोफिजियोलोजी अफ एआरडिएस इज अल्सो इम्पोर्टेन्ट यसमा हाइलियन मेम्ब्रेनहरू बनेर सर्फेक्टेन्टहरू कम भएर त्यो पनि एउटा आफैमा एउटा टपिक हो जस इम्पोर्टेन्ट छ एनेस्थेसिया पढाइ भएको छ भने मेडिसिनको बेलामा पनि एकचोटि हेरेर चाहिँ जानु पर्यो टाइप 1 मा अब यति कजेस भयो एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम पल्मोनरी एम्बोलिजम एटिलेक्टेसिस पल्मोनरी एम्बोलिजममा पनि मोस्ट डेन्जरस इज स्याडल एम्बोलिजम जुन चाहिँ ठ्याक्क त्यो बाइफर्केसनमा हुन्छ एटिलेक्टेसिस चाहिँ टाइप 1 मा पनि पर्छ टाइप 3 मा पनि पर्छ एन्ड द वान बिङ पल्मोनरी फाइब्रोसिस द्याट्स वाइ आइएलडीहरूमा हाइपोक्सिया हुन्छ नि किनकि त्यसमा चाहिँ भेन्टिलेसन पर्फ्युजन मिसम्याच हुन्छ एल्भियोलाई पुरै फाइब्रोस्ड भएर बसेको हुन्छ ग्यासियस एक्सचेन्जमा पार्टिसिपेटै गर्न सक्दैन त्यसै
टाइप 2 को सेन्ट्रल हाइपोभेन्टिलेसन ब्रेन स्टेममा लिजन भए पनि हुन सक्छ अर्को चाहिँ अदर कजेस बिङ asthma COPD and sometimes hypoxemia and hypercapnia can occur together त्यही भएर टाइप 2 रेस्पिरेटरी फेलियरमा चाहिँ PCO2 लेभल मोर देन 45 with or without hypoxia त्यसलाई चाहिँ टाइप 2 रेस्पिरेटरी फेलियर भन्छ है न्यूरोमस्कुलर एन्ड चेस्ट वल डिसअर्डरमा चाहिँ मायोप्याथीज न्यूरोप्याथीज काइफोस्कोलियोसिस माइस्थेनिया ग्रेभिसको अनि गुएन-बार सिन्ड्रोमहरुको म्यानेजमेन्टमा पनि यु शुड अलवेज मेन्सन अबाउट द भेन्टिलेसन तिनीहरुको सबै ट्रिटमेन्ट अब त्यो थाइरोइडोक्सिन यो स्टिगमिन यताउता लेखिसकेर लास्टमा चाहिँ त्यो चाहिँ लेख्न पर्छ यो मेकानिकल भेन्टिलेसन इन द पेशेन्ट विथ रेस्पिरेटरी फेलियर इफ द भाइटल क्यापेसिटी इज लेस देन 10 ml per kg त्यो वाला लेख्न पर्छ है अनि ओबेसिटी हाइपोभेन्टिलेसन सिन्ड्रोम यो चाहिँ चाहिँदैन तिमीलाई धेरै एन्ड अघि नै यो डिस्कस गरिसकेको टाइप 3 र टाइप 4 टाइप 3 भनेको पेरि अपरेटिभ टाइप 4 भनेको सकको कन्डिसनमा अब हिस्ट्री अब पेशेन्ट प्रेजेन्ट अब एआरडी हाइपोक्सिमियाको पेशेन्ट छ अनि त्यसपछि इमर्जेन्सीमा छ भने व्हाट अल यु शुड लुक फर हैन सेप्सिस भनेको चाहिँ अब हिस्ट्रीमा के हुन्छ त सेप्सिसमा फिभर हुन सक्छ एकदम डिक्रिज ब्लड प्रेसर चिल्स अनि यदि ब्लड रिपोर्ट छ भने टोटल काउन्ट एकदम धेरै हाई विथ न्युट्रोफिल प्रिडोमिनेन्स हुन सक्छ अथवा एसआइआरएस भनेको जस्तै एकदम लो काउन्ट प्यानसाइटोपिनिया हुन सक्छ हैन सेप्सिसको पार्टहरु हेर्ने एसआइआरएस हेर्नु पर्यो है एसआइआरएस आउँछ नि तिमीहरुलाई मैले आज सोधेको छैन ल किनकि मलाई अर्को क्लासको अलिकति हेर्न पनि बाँकी छ त्यसैले एसआइआरएस थाहा छ रोशनीलाई थाहा छ नि है एसआइआरएस भनेको के हो सिस्टेमिक इन्फ्लेमेटरी रेस्पोन्स सिन्ड्रोम त्यसको कम्पोनेन्ट्सहरु रोशनी प्रजापति ठीक छ एसआइआरएस हेर है अनि सेप्सिसको डेफिनिसन सेप्टिक सकको डेफिनिसन एसआइआरएस को डेफिनिसन यो सबै चाहिन्छ ल एसआइआरएस मा चाहिँ अब टोटल काउन्ट लेस देन 4000 और मोर देन 11000 अनि टेम्परेचरको कुरा हुन्छ रेस्पिरेटरी रेटको कुरा हुन्छ न्युट्रोफिलको ब्यान्डहरु देखिन सक्छ एसआइआरएस को कम्पोनेन्ट्स आर इम्पोर्टेन्ट है सेप्सिसमा त्यो हिस्ट्री हेर्ने न्युमोनियामा चाहिँ फिभर ब्रोंकियल ब्रिदिङ अनि स्प्युटम प्रोडक्टिभ कफ अनि ब्रोंकियल ब्रिदिङ छ कि छैन त्यो पोइन्टहरु हेर्ने पल्मोनरी एम्बोलिजमको त ऱ्यापिड अनसेट shock अथवा ऱ्यापिड अनसेट चेस्ट पेन ट्याकिप्निया ट्याकिकार्डिया भयो भने पल्मोनरी एम्बोलिजम भयो हैन अब इसिजी मा S1 Q3 T3 साइनहरु देख्यो भने त्यो चाहिँ पल्मोनरी एम्बोलिजम भयो पल्मोनरी एम्बोलिजमको पनि चेस्ट एक्सरेमा दुई तीनवटा फाइन्डिङ्स हुन्छ व्हिच इज इम्पोर्टेन्ट फर एक्जाम चेस्ट एक्सरे फाइन्डिङ्स अफ पल्मोनरी एम्बोलिजममा चाहिँ एउटा वेस्टरमार्क साइन भन्ने हुन्छ है जुन चाहिँ फोकल ओलिगिमिया हो एक्सरेमा कुनै एउटा सानो एरियामा चाहिँ के भन्छ हेटेरोजिनस ओपेसिटी देखेको छ भने चाहिँ त्यसलाई चाहिँ वेस्टरमार्क साइन भन्छ अर्को ह्याम्पटन सम्प भन्ने हुन्छ ह्याम्पटन सम्प भनेको चाहिँ वेज सेप ओपेसिटी इन द जेनरली चाहिँ प्लुरातिर वेज जस्तो ओपेसिटी देख्यो भने चाहिँ त्यसलाई ह्याम्पटन सम्प भन्छ अर्को चाहिँ फ्लिस्नर साइन भन्ने हुन्छ यो साइन्स अफ पल्मोनरी एम्बोलिजम भनेर लेखिराख न ल अनि अहिले पछि खोजेर पढ फ्लिस्नर साइन भनेको चाहिँ डिसेन्डिङ पल्मोनरी आर्टरीहरु चाहिँ प्रोमिनेन्ट भयो भने त्यसलाई फ्लिस्नर साइन भन्छ अर्को चाहिँ पालाट साइन भन्छ त्यो पनि पल्मोनरी आर्टरी डिसेन्डिङ पल्मोनरी आर्टरी प्रोमिनेन्टलाई नै भन्छ चारवटा इम्पोर्टेन्ट साइन हुन्छ ल ह्याम्पटन सम्प अनि त्यसपछि वेस्टरमार्क साइन अनि फ्लिसर साइन पालाट साइन है अनि कार्डियोजेनिक पल्मोनरी इडिमाको त अब एक्युट अनसेट सर्टनेस अफ ब्रेथ अनि लेफ्ट हार्ट फेलियरको कार्डिनल मेनिफेस्टेसन्सहरु जस्तै अर्थोप्निया पीएनडी ट्याकिकार्डिया अनि बेसल क्रेपिटेसन्स अनि त्यसपछि पिंकिश फ्रदी स्प्युटम भयो भने चाहिँ कार्डियोजेनिक पल्मोनरी इडिमातिर पोइन्ट गर्छ एबिजी त हामीसँग हुँदै हुन्छ हैन तर हिस्ट्री वाइज चाहिँ अब हिस्ट्रीमा नन कार्डियोजेनिक ब्लड कार्डियोजेनिक इडिमामा चाहिँ अब सेप्सिस हुन सक्छ अनि त्यसपछि चाहिँ एकेआई हुन सक्छ ब्लड ट्रान्सफ्युजन एसोसिएटेड लङ इन्जुरी भन्छ त्यो हुन सक्छ है अनि ट्रान्सफ्युजन भन्ने बित्तिकै ब्लड ट्रान्सफ्युजनमा चाहिँ इम्पोर्टेन्ट चाहिँ दुईटा हुन्छ एउटा ब्लड ट्रान्सफ्युजन एसोसिएटेड साइड इफेक्ट्सहरु एउटा क्वेशन आउन सक्छ अर्को चाहिँ ट्रान्सफ्युजन एसोसिएटेड लङ इन्जुरी अनि अर्को चाहिँ टाको भन्ने हुन्छ कार्डियोमायोप्याथीहरु गरायो भने चाहिँ टाको भन्ने हुन्छ कि ट्रान्सफ्युजन एसोसिएटेड कार्डियाक इन्जुरी त्यो पनि इम्पोर्टेन्ट हुन्छ ल ब्लड ट्रान्सफ्युजनमा चाहिँ ब्लड ट्रान्सफ्युजनको एज अ होल साइड इफेक्ट नै इम्पोर्टेन्ट छ एक्जामको लागि another अब हिस्ट्री चाहिँ न्यूरोमस्कुलर रेस्पिरेटरी फेलियर
चाहिँ अब यो रेस्पिरेसनमा गाह्रो हुने, फटिग फिल हुने, माइस्थेनिया ग्रेभिसहरूमा जस्तो, अनि त्यसपछि हिस्ट्री अफ इन्जेक्सन र एडमिनिस्ट्रेसन अफ ड्रग्स अर टक्सिन्स, इनहेलेसन इन्जुरी, कार्बन मोनोअक्साइड पोइजनिङ तिनीहरूमा हुन सक्छ। नेक्स्ट इज अब हाइपोटेन्सन, अघि नै मैले स्याडल एम्बोलिजममा हुनसक्छ भने जस्तै, अनि अर्को चाहिँ सिभियर सेप्सिसमा पनि भेजोडाइलेटेसनले गर्दा हाइपोटेन्सन हुन्छ होइन। अनि त्यसपछि हाइपोटेन्सन विथ साइन्स अफ पुवर पर्फ्युजन छ भने चाहिँ पल्मोनरी इडिमातिर चाहिँ पिपी एकदम हाई भइरहेको हुनसक्छ, अरू लो पनि भइरहेको हुनसक्छ। त्यो चाहिँ इट डिपेन्ड्स, जस्तो पनि हुनसक्छ। कहिलेकाहीँ चाहिँ एकदमै सिभियर, एकदमै एट्रियल फिब्रिलेसन विथ फास्ट भेन्ट्रिकुलर रेट छ पेसेन्टको, इजेक्सन फ्र्याक्सन एकदमै कम छ भने त पल्मोनरी इडिमा पनि भइरहेको हुन्छ, अनि ब्लड प्रेसर पनि एकदम कम हुन्छ। तर कहिलेकाहीँ चाहिँ अब एकदम धेरै हाइपरटेन्सन पनि छ अनि पल्मोनरी इडिमा, इट क्यान ह्यापन विथ बोथ द ब्लड प्रेसर्स पल्मोनरी इडिमा है। अनि विज चाहिँ अब सिओपिडीको केसेसहरूमा, पल्मोनरी इडिमामा, सिओपिडीको केसेसमा र पल्मोनरी इडिमामा के कारणले विज हुन्छ कसैलाई थाहा छ? एकजनाले भन्न त, सुमिना भन्न त, सिओपिडीमा किन विज हुन्छ, पल्मोनरी इडिमामा किन विज हुन्छ? सिओपिडीमा चाहिँ अब्स्ट्रक्सनले गर्दा विज हुन्छ होइन। अब्स्ट्रक्सन हुन्छ, मिडियम साइज एयरवेजहरू इन्भल्भ हुन्छ, अब्स्ट्रक्सन हुन्छ, त्यसले गर्दाखेरि विज हुन्छ। पल्मोनरी इडिमामा चाहिँ इन्ट्राएल्भ्युलर इडिमाले गर्दाखेरि, इन्ट्राएल्भ्युलर कन्जेसनले गर्दाखेरि चाहिँ विज हुने हो कि। एल्भ्युलाईको वरिपरिको कन्जेसनले गर्दाखेरि चाहिँ कार्डियाक विज भन्छ नि। एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ कार्डियाक विज र रेस्पिरेटरी विज छुटाउनु पर्छ, एकदम धेरै इम्पोर्टेन्ट छ। यो गुरुङ सरको चाहिँ एकदमै मनपर्ने क्वेसन हो, कार्डियाक र रेस्पिरेटरी विज। यो कुन्दुमा छ, एमएसको च्याप्टरमा पनि छ क्या अरे, सिओपिडी त्यो दुईटा मध्ये एउटा च्याप्टरमा छ, कार्डियोकै पार्टमा छ होला, त्यो हेरेर पढ ल। त्यसमा चाहिँ हामीले छुटाउनु मतलब मेन इन्क्लुड गर्ने कुरा चाहिँ कार्डियाक आजमामा अर्थोप्निया पिएनडीहरूको हिस्ट्री हुन्छ, हामीले लास्ट 6 दियो भने सन्चो हुन्छ। यता रेस्पिरेटरी कजहरूमा चाहिँ त्यस्तो कार्डियाक कन्डिसन चाहिँ अर्थोप्निया पिएनडीहरू हुँदैन, जेनरली हामीले हाइड्रोकटहरू दिएर ट्रिट गर्छौँ। अनि त्यसपछि कार्डियाक कजमा चाहिँ पिङ्किस प्रतिस्पिटम हुनसक्छ, रेस्पिरेटरी कजमा त्यस्तो हुँदैन। अनि कार्डियाक कजमा चाहिँ, रेस्पिरेटरी कजमा चाहिँ बिहान उठ्ने बेलातिर चाहिँ बढी गाह्रो भइरहेको हुन्छ, विज आइरहेको हुन्छ। सिओपिडी कजमा चाहिँ ठ्याक्क राति सुतेको 1-2 घन्टा पछि आउँछ। जस त्यहाँनिर पोइन्ट बनाएर 6-7-8वटा पोइन्ट नै बनाएको छ, त्यो हेर ल। अनि हामीले यो सिओपिडी ब्रोन्केलाजमा एनाफाइलेक्सिसहरूमा विजको लागि हाइड्रोकट दिन्छौँ नि, त्यो हाइड्रोकटले इमिडिएटली काम गर्छ कि कतिखेर काम गर्छ, कसैलाई थाहा छ? के आइडिया छ? यो हामीले हाइड्रोकर्टिसनहरू दिन्छौँ कि हाइड्रोकर्टिसन चाहिँ अब 3टा स्टेरोइड यो इन्जेक्टेबल जुन दिन्छौँ, हाइड्रोकट, अनि त्यसपछि डेक्सामेथासोन, तिनीहरू मध्ये चाहिँ हाइड्रोकट चाहिँ अलिक कम्पेरेटिभली सर्ट एक्टिङ हुन्छ है। तर पनि हाइड्रोकटले पनि 8 आवर्स जस्तो 8 आवर्स जस्तो लाग्छ त्यसलाई आफ्नो फुल इफेक्ट देखाउनलाई। त्यही भएर इमिडिएटली हामीले जुन दिन्छौँ नि एनाफाइलेक्सिस अथवा विज कन्ट्रोल गर्नलाई वार्डमा, त्यो चाहिँ हामीले नेक्स्ट एक्सन प्रिभेन्ट गर्नलाई, के भन्छ नेक्स्ट एपिसोड अफ द एनाफाइलेक्सिस, त्यसको त्यो पिक प्रिभेन्ट गर्नको लागि चाहिँ दिएको, थ्रु आउट एक्सन गर्नको लागि इन्स्ट्यान्ट रिलिफ गर्छ भनेर चाहिँ दिएको हुँदैन ल। हामीले इन्स्ट्यान्ट रिलिफ गर्नलाई, विज इन्स्ट्यान्ट रिलिफ गर्नलाई अक्सिजनेट गर्नु पर्यो, पेसेन्टलाई नेबुलाइजेसन दिनुपर्छ। एआइएनएस नेबुलाइजेसन भनेको आस्थालिन इप्राभेन्ट नर्मल सेलाइनको नेबुलाइजेसन, अनि त्यसपछि अक्सिजनेसन, त्योहरू गर्नुपर्छ। ठ्याक्क यो भन्दाखेरि एआइएनएस नेबुलाइजेसनको इक्जाममा चाहिँ कति कम्पोनेन्ट हुन्छ, यो 1:1:2, यो आस्थालिन 1 ml मा कति हुन्छ, इप्राट्रोपियम 1 ml मा कति हुन्छ, सलाइन कति दिने, यो पनि इम्पोर्टेन्ट हुन्छ ल। यो चाहिँ सिओपिडीको केसमा सोध्दै जाँदाखेरि त्यहाँनिरसम्म पुग्न सकिन्छ। अर्को चाहिँ अब स्ट्राइडर छ भने अपर एयरवे अब्स्ट्रक्सनतिर पोइन्ट गर्छ, रेज जेबिपी छ भने राइट हार्ट फेलियरतिर पोइन्ट गर्न सक्छ। अगेन यो ट्याकिकार्डिया, पिएनडी, अर्थोप्निया भयो भने कार्डियोसेक, पल्मोनरी इडिमा। एन्ड द इन्भेस्टिगेसन द्याट विल हेल्प अस इज एबिजी है। एबिजी इन्टरप्रिटेसन इज एनदर इम्पोर्टेन्ट पोइन्ट। यसमा हामीले एबिसी हेर्दा जहिले पनि पहिला सुरु पिएच हेर्ने, अनि पिएओ2, पिएसिओ2, अनि त्यसपछि बाइकार्बोनेट, एनआइएन ग्यापहरू हेर्नुपर्छ है। अनि सबैभन्दा तल चाहिँ एबिजीमा
मा FiO2 हुन्छ त्यो चाहिँ एक FiO2 फ्र्याक्सन अफ इन्स्पायर्ड अक्सिजन पेशेन्टले हामीले कसैले पनि कति % इन्स्पायर गरेको छौँ त अक्सिजन त्यो भन्ने हुन्छ FiO2 यो चाहिँ नर्मली 20% हुन्छ है अनि कुनै पनि पेशेन्ट अक्सिजनेटेड हुनुहुन्छ भने चाहिँ त्यो बढ्दै जान्छ 20 + 4 * x भन्ने फर्मुला चाहिँ याद गर है 20 + 4 * x x भनेको चाहिँ जति लिटरमा हामीले पेशेन्टलाई अक्सिजन दिइरहेछौँ त्यो भनेको चाहिँ x हुन्छ सपोज हामीले पेशेन्टलाई 2 लिटर पर मिनेटमा अक्सिजन दिइरहेछौँ भने FiO2 चाहिँ 20 + 4 * 2 भनेको 28 लिटर छ FiO2 चाहिँ त्यहाँ तल मेन्सन हुन्छ के तिमीहरूले अब एबिसी गरेपछि चाहिँ इन्टर्नसिपमा एबिसी सिक्छौ तिमीहरूले होइन एबिसी गरिसकेपछि हामीले एबिसी पठाउने बेलामा त्यहाँ मसिनमा चाहिँ माग्छ त्यो पेसेन्टको कुन आर्ट्रीबाट प्रिक गरेको हो FiO2 कति छ रुम एयरमा कति FiO2 छ त्यो पेसेन्टको अन्त FiO2 चाहिँ त्यसरी काउन्ट गर्ने अक्सिजनेसन पेसेन्ट कति लिटर पर मिनेटमा अक्सिजन लगाइरहेको छ त्यो हेर्ने त्यो लेख है यो चाहिन्छ 20 + 4 * x भन्ने फर्मुला चाहिँ FiO2 को फर्मुला हो जतिले x भनेको चाहिँ लिटर पर मिनेट हो है अनि pH चाहिँ नर्मली 7.35 भन्दा बढी हुन्छ pH चाहिँ 7.35 to 7.45 PaO2 चाहिँ 80 to 100 हो नर्मल अनि त्यसपछि PaCO2 चाहिँ 36 to 45 हुनुपर्छ युजुअली है यो सबै भ्यालुजहरु पनि एबिसी को यिनीहरु चाहिँ चाहिन्छ एनायन ग्याप 8 to 12 हुनुपर्छ बाइकार्बोनेट चाहिँ 22 ± 2 हुनुपर्छ अनि FiO2 चाहिँ 20 + 4 * x फर्मुला भइहाल्यो है मैले छिटो छिटो भने यो अहिले नबुझेको भए ठीक हो अनि बुझ है एबिसी हेर्ने एबिसी मा एसिडोसिस भनेको 7.3 भन्दा कम भयो भने pH 7 त्यसलाई चाहिँ अब एसिडोसिस भन्ने त्यसपछि PaO2 हेर्ने PaO2 भनेको चाहिँ अक्सिजनमा चाहिँ पार्शियल प्रेशर अफ अक्सिजन हो है PaO2 भनेको चाहिँ PaCO2 भनेको चाहिँ पार्शियल प्रेशर अफ कार्बन डाइअक्साइड इन द ब्लड अब डायग्नोसिस वर्कअपमा फर्स्ट अफ अल वी विल लुक फर द एबिसी पहिला मेन त क्लिनिकल एक्जामिनेसन नै हो सबै अब अक्सिजनेटहरु गरेर पेशेन्ट स्टेबिलाइज भइसक्नु भएपछि अब एबिसी पठाउने कम्प्लिट ब्लड काउन्ट हेर्ने एबिसी पठाएर फेरि फर्दर म्यानेजमेन्टमा के चेन्ज हुन्छ कि हुँदैन त्यो हेर्नुपर्छ कम्प्लिट ब्लड काउन्टमा चाहिँ अब एन्टिबायोटिक्सहरु राख्नको लागि हो अथवा एनिमिया हुन सक्छ जसले चाहिँ कार्डियोजेनिक पल्मोनरी एडिमालाई प्रेसिपिटेट गरेको हुन सक्छ एन्ड अदर थिङ इज पोलिसाइथेमिया जुन चाहिँ COPD को केसेसमा हुन सक्छ ल्युकोसाइटोसिस अर ल्युकोपिनिया बिङ द कम्पोनेन्ट्स अफ SRS हैन इन्फेक्सन हुन सक्छ अर्को चाहिँ थ्रोम्बोसाइटोपिनिया सेप्सिसहरुमा पनि थ्रोम्बोसाइटोपिनिया हुन सक्छ these are secondary things हैन कार्डियक मार्कर चाहिँ अब MI हरु कार्डियोजेनिक पल्मोनरी एडिमाहरु रुल आउट गर्नलाई माइक्रोबायोमा अब यो प्लुरल इफ्युजन छ भन्ने प्लुरल फ्लुइड पठाउने अनि स्प्युटम कल्चर AFB हरु पठाउने चेस्ट रेडियोग्राफ इज फोरमोस्ट इम्पोर्टेन्ट यो अगाडि नै हुनुपर्ने यसमा चाहिँ अब न्युमोथोराक्स छ कि छैन अनि ARDS छ कि छैन कार्डियोजेनिक पल्मोनरी एडिमा छ कि छैन पल्मोनरी एडिमाको साइन्सहरु इम्पोर्टेन्ट हुन्छ ल यो कर्ली बी लाइन्सहरु अनि त्यसपछि फ्लफी ओपेसिटिजहरु ARDS मा चाहिँ पेरिफेरल ओपेसिटिज हुन्छ अनि त्यसपछि हार्ट फेलियरमा चाहिँ पेरिहाइलर सेन्ट्रल ओपेसिटिजहरु हुन्छ यो पनि इम्पोर्टेन्ट क्वेशन हो चेस्ट एक्सरे अफ ARDS भर्सेस कन्जेस्टिभ कार्डियक फेलियर यो पनि लेख कन्जेस्टिभ कार्डियक फेलियरमा चाहिँ हाइलर ओपेसिटिज फ्लफी पल्मोनरी ओपेसिटिज अनि त्यसपछि कर्ली बी लाइन्सहरु हुन्छ हैन अनि ARDS मा चाहिँ पेरिफेरल हुन्छ ओपेसिटी चाहिँ मोर अफ पेरिफेरल हुन्छ ग्राउन्ड ग्लास ओपेसिटिज हुन्छ ग्राउन्ड ग्लास ओपेसिटिज भनेको चाहिँ युजुअली चाहिँ सिटी फाइन्डिङ हो ग्राउन्ड ग्लास ओपेसिटी भनेको पार्शियली फिल्ड एल्भियोलाई एक्जुरेटहरुले गर्दा जुन पार्शियली फिल्ड हुन्छ त्यसलाई चाहिँ ग्राउन्ड ग्लास ओपेसिटी भन्छ ग्राउन्ड ग्लास ओपेसिटिजको पछाडीबाट चाहिँ हामीले ब्लड भेसल भास्कुलेचरहरुको स्ट्रक्चर देख्न सक्छौं तर कन्सोलिडेसनमा चाहिँ पुरै सेतो हुन्छ कन्सोलिडेसनमा चाहिँ एल्भियोलाई फुल्ली फिल्ड विथ एक्जुरेट हुन्छ त्यो चाहिँ डिफरेन्स हो ल यो यु शुड नो दिस ग्राउन्ड ग्लास ओपेसिटी भर्सेस कन्सोलिडेसन भनेको चाहिँ पुरै सेतो देखिन्छ सिटी स्क्यानमा ग्राउन्ड ग्लास ओपेसिटिजमा चाहिँ सेतो तर त्यसको पछाडीको जुन लाइन धर्सा जस्तो एयरवेजहरु ब्लड भेसल्सहरु देखिन्छ ल ग्राउन्ड ग्लास ओपेसिटिजमा चाहिँ ARDS भर्सेस CCF लेख अनि त्यसको एक्सरे फाइन्डिङ अक्युट पल्मोनरी एडिमाको अनि ECG फाइन्डिङमा अब AF हुन सक्छ अनि त्यसपछि MI हुन सक्छ हैन अनि MI भन्ने बित्तिकै अब यु शुड नो कुन लीडले कुन वल लोकलाइज गर्छ भनेर यो आउँछ नि है तिमीहरुलाई आशा भन त आशा यो MI मा चाहिँ लीड लोकलाइजेसन आउँछ नि तिमीलाई
हजुर एन्टेरियर सेप्टलको लीड 1 2 के V1 V2 V3 V4 अनि लेटरलको V5 V6 अनि पोस्टेरियरको चाहिँ V4 V5 V6 lateral ल्याटरलमा चाहिँ 1 एभियल 1 रेभियल पनि हो अनि इन्फिरियर वालको इन्फेरियरको चाहिँ 2 3 अनि AVF ठिक छ यो आउनुपर्छ है त यो थाहा हुनुपर्छ अब भनेपछि कार्डियोग्राफी गरेर हामीले इजेक्सन फ्र्याक्सन हेर्छौँ अनि पल्मोनरी फङ्क्सन चाहिँ यस्तो वन्स द पेसेन्ट स्टेबिलाइजेस अनि ब्रोन्कोस्कोपी टु अब्टेन फर द बायोप्सिज ब्रसिङ सब यो त्यस्तो धेरै इम्पोर्टेन्ट छैन यो अब पेसेन्ट पहिला स्टेबिलाइज त हुनु पर्यो अनि त्यसपछि इन्भेस्टिगेसन्सहरू गर्ने हो अब म्यानेजमेन्ट है म्यानेजमेन्टमा सरी कुनै पनि पेसेन्ट अब इमर्जेन्सीमा आउनु भएको छ तिमीहरूले वार्ड नै सपोज हेरेको छ अक्सिजन पहिला चाहिएको थिएन अनि अहिले चाहिँ पेसेन्टलाई अक्सिजन चाहिएको छ भने चाहिँ फर्स्टमा चाहिँ अब अक्सिजन लेभल हेर्ने पेसेन्टको अनि अक्सिजन लेभल चाहिँ अब 88 to 90% छ अहिले कोभिडमा पनि माइल्ड मोडरेट सिभियर भनेर छुट्याएको छ तिमीहरूलाई थाहा छ माइल्ड मोडरेट सिभियर कसरी छुट्याएको छ कोभिडमा कसैलाई थाहा छ कोभिडमा चाहिँ माइल्ड भनेको चाहिँ अक्सिजन सेचुरेसन मोर देन 94% विथ रेस्पिरेटरी रेट पनि नर्मल भयो भने चाहिँ त्यो चाहिँ माइल्ड हुन्छ 94 to 90 देखि 94% सम्म अक्सिजन सेचुरेसन छ भने चाहिँ त्यो चाहिँ मोडरेट कोभिड निमोनिया हुन्छ त्यसमा चाहिँ रेस्पिरेटरी रेट चाहिँ मोर देन 24 भएको हुन्छ यदि अक्सिजन सेचुरेसन चाहिँ लेस देन 90% छ अनि रेस्पिरेटरी रेट मोर देन 30 छ